नमस्कार दर्शकबिन र तपाईँहरूले आफ्नो घरमा खानाको लागि यदि बन्दा खेती गर्नुभएको छ काउली गर्नुभएको छ र अरू विभिन्न किसिमका खेतीहरू गर्नुभएको छ र त्यो खेतीमा लाइ लागेको छ किरा लागेको छ भने त्यसको निवारण कसरी गर्ने र अहिले साथीहरू जुन यो चैतबाट उता वैशाख जेठ असारसम्म पहाडी क्षेत्रमा हामीले यदि बन्दाहरू लगाएका छौँ काउलीहरू लगाएका छौँ भने त्यसमा लाइ र किरा लाग्ने गर्दछ पुतलीहरू उडेर लार्वा फारेर त्यसमा चाहिँ लार्वाहरूले बन्दाका पातहरू खाने गर्दछन् भने लाइ लागेर बन्दा नबाने र हामीले खानै नसकिने खालको हुन्छ र लाइले पुरै यसरी नै मैले अहिले दे देखाएँ जसरी नै सबै ढाक्छ र साथीहरू त्यसको निवारण कसरी गर्ने त्यसको घरेलु उपाय के हो त्यो म बताउँछु र धेरै कृषक साथीहरूले जसले व्यवसाय गर्नुहुन्छ यदि तराई क्षेत्र होस् या पहाडी क्षेत्र होस् बिगा बिगामा बन्दा काउली खेतीहरू लगाउनुहुन्छ उहाँहरूले जब लाइ लाग्छ तब किरा लाग्छ त्यसमा अत्यन्तै कडा औषधि त्यसमा प्रयोग गर्नुहुन्छ जसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा दीर्घकालीन रूपमा हामीलाई त्यो विषादीले हामीलाई असर पार्छ हाम्रो टाउको दुख्ने क्यान्सर हुने मुटुमा समस्या हुने शरीरमा समस्या हुने झमझम आउने बान्ता हुने यस्ता किसिमका समस्याहरू देखा पर्छन् र त्यो कसैले चाहिँ नि औषधि हालेको एक दुई दिनमै पनि बेचिहाल्छन् भने कसैले त्यसलाई पछि बेच्दा पनि त्यसको औषधिको त्यो विषादीको त्यो डोज चाहिँ पछिसम्म चा, रहन्छ र त्यसले मान्छेलाई असर पार्छ त्यस कारणले मैले आज हजुरहरूलाई के कुरो बुझाउन खोजेको छु भने तपाईँलाई एकछिन ढिला होला एकछिन समय एक लाग्ला तर आफ्नो स्वास्थ्य बचाउनको लागि तपाईँहरूले अर्ग्यानिक औषधि कसरी बनाएर प्रयोग गर्ने औषधि विषादी अथवा औषधि कसरी बना प्रयोग गर्ने जसले स्वास्थ्यलाई कुनै पनि असर पार्दैन र त्यसबाट हामीलाई अझै त्यो मलको रूपमा प्रयोग हुने हुन्छ र त्यसले हामीलाई के गर्छ स्वास्थ्यलाई राम्रो काम गर्ने गर्छ र खेतीमा लाइ र किरा कति पनि लाग्दैन र यस्ता महत्त्वपूर्ण कुराहरू हामीले जान्नु पनि आवश्यक छ साथीहरू अब हामी यसको समाधान के हो बन्दमा लाइ लाग्यो काउलीमा लाइ लाग्यो भने त्यसको समाधान के हो त्योतर्फ जाउँ जस्तो प्रकारले म हजुरलाई तिन चार तरिका भन्छु ध्यान दिएर सुन्नुहोला र सर्वप्रथम हजुरहरूलाई अर्ग्यानिक विषादी बनाउनको लागि घरमी बनाउनको लागि लसुन प्याज खुर्सानी असुरो तितेपाती अथवा पात, सुर्ती गाईको पिसाब खरानी अमिलो मोही अनि रुदिलो अथवा हामीले वनमासा भन्छौँ अनि तपाईँको खिर्रो पनि हामीले यसमा प्रयोग गर्न सक्छौँ र तपाईँहरू तराई क्षेत्रमा हुनुहुन्छ भने बकाइनोको पनि प्रयोग गर्न सक्नुहुन्छ यति कुराहरू हामीलाई भयो अथवा यी मध्ये एक दुईवटा कुराहरू मात्रै भयो भने पनि हामीले त्यसको समाधान गर्न सक्छौँ म विधिहरू बताइदिन्छु अब तपाईँहरूले यदि लसुन प्याज खुर्सानी असुरो पाती काँचोपा सुर्ती गाईको पिसाब खरानी अनि तपाईँको चाहिने खिर्रो अनि रुदिलो यी चिजहरू छन् भनेदेखि त्यसलाई मिसाएर हजुरको लगभग बिस बाइसवटा चालिस पचासवटा सयवटा बोर्ड जतिमा रोग लागेको छ भने त्यसलाई कमसेकम आधी घैँटो जति अथवा कुनै गाग्री अथवा माटोको घैँटो कुनैमा पनि हजुरले त्यसलाई आधी पानी र आधी जति त्यो चाहिँ नि थिचेको कुराहरू जस्तो लसुन प्याज उसलाई हामीले थिचेर चाहिँ त्यहाँ राखिन्छ चा। त्यसको कुराहरूलाई हामीले आधी भाँडो बनाएर त्यसलाई हामीले दसदेखि सातदेखि दस दिनसम्म यदि हामीले माटोमा गाडेर छोड्यौँ भने त्यसमा एक प्रकारको गन्ध रसायन निस्किन्छ त्यो एकदमै अर्ग्यानिक हुन्छ र त्यसमा एक लिटर पानीमा हजुरहरूले चारदेखि पाँच लिटर पानी हालेर त्यो बन्दामा लाइ लागेको ठाउँमा किरो लागेको ठाउँमा त्यसलाई लागे तपाईँले स्प्रे गर्न सक्नुहुन्छ छानेर अथवा कुचाले छर्किन सक्नुहुन्छ अथवा हातले पनि छर्किन सक्नुहुन्छ यदि त्यो छर्किदिनु भयो भने तपाईँको बन्दामा लाइ कति पनि लाग्दैन र किरा पनि भाग्छन् यदि हजुरहरूलाई त्यसरी माटोमा गाड्न ती सबै कुराहरू माटोमा गाडेर बनाउन अल्छी लाग्छ भने तपाईँले खरानी मात्रै छर्दिए पनि त्यहाँको लाइ र किरा भाग्ने गर्दछन् अथवा गाईको पिसाबलाई अलिकति चाहिँ एक लिटर गाईको पिसाबमा दुई लिटर जति पानी मिसाएर छरिदिए पनि भाग्छन् अथवा अमिलो मोही मात्रै छरिदिए पनि भाग्छन् अथवा खुर्सानी र प्याज लसुन थोरै पिसेर त्यसलाई पेस्ट बनाएर छरिदिए पनि भाग्छन् छन् होइन तर मैले पर्मानेन्ट अघि जुन चाहिँ आइडिया दिएँ मैले हजुरहरूलाई आधी भाँडो बनाउने पानी र त्यो चिजलाई मिलाएर आधी भाँडो बनाउने अनि आधी जति ग्याप राखेर त्यसलाई माथिबाट राम्रोसँग बिर्को लगाएर त्यसलाई माटोमा गाडिदिने अथवा कुनै छाया परेको घाम त्यस्तो ठाउँमा राख्थिने भने त्यसमा एक प्रकारको गन्ध आउँछ र त्यो गन्ध आउँछ र त्यसलाई हामीले निचाएर त्यसको पानी निकालेर एक लिटर पानीमा पाँच लिटरदेखि चार लिटर पानी हालेर हामीले आफ्नो खेतीहरूमा बन्दाहरूमा लाइ लागेको ठाउँमा यसरी नै मजासँग लाइ लागेको ठाउँमा तपाईँले छरिदिनुहोस् एकदेखि दुई तिन दिनसम्ममा त्यो सबै क्लियर हुन्छ र लाइ लाग्न लागेको छ किरो लाग्न लागेको छ भने पनि त्यसमा लाग्दैन साथीहरू र यसरी हजुरहरूले घरमै काँचोपात हान्ने हुन्छ पाती असुरो यस्ता कुराहरू खिरोहरू भयो सुर्ती भयो होइन सुर्तीको पातहरू पाइन्छ के त्यो भयो खरानीहरू भयो अमिलो महीहरू भयो बनमासाहरू यस्ता कुराहरूलाई मिलाएर थिचेर हालिदिनु भयो त्यसको रसहरू भने पनि त्यसको गन्धले र त्यसको पिरोपनले ती किराहरू भाग्ने गर्छन् र हामीले यसरी आफूले स्वस्थ किसिमको अर्ग्यानिक किसिमको खाना हामीले खान पाउँछौँ र साथीहरू हजुरलाई यस्ता कुराहरू कसैलाई जानकारी नहुन पनि सक्छ कसैले बोलेको हुन सक्नुहुन्छ कसैले बिर्सेको हुन सक्नुहुन्छ घरमा थोरैमा पनि एउटा औषधि किन्न गइरहेको अवस्था देखेको छु मैले विषादीहरू किन्न गइरहेको अवस्था देखेको छु त्यसलाई रोक्नको लागि मैले यो भिडियो बनाएको हो र तपाईँहरू कोही विदेशमा हुनुहुन्छ र आफ्नो परिवारमा यसरी चाहिँ बन्दा खेतीहरू गरेर त्यसमा लाइ लागेको छ किरा लागेको छ न खान मिल्ने छ न भैँसीलाई हाल्न मिल्ने यस्तो छ भनेदेखि तपाईँहरूलाई यो भिडियो सेयर गरेर आफ्नो परिवारसम्म होला उहाँहरूले यो हेरिसकेपछि अवश्य पनि यहाँ मैले सिकाए जस्तो विधि तरिकाले उहाँहरूले छर्किदिएपछि यसमा के हुन्छ किरा लाग्दैन साथीहरू र म यो घुम्ने क्रममा यो मैले लगाएको भन्दा चाहिँ होइन साथीहरू म घुम्ने क्रममा गाउँघरमा घुम्ने क्रममा दाइकोमा लगाएको देखेँ र त्यसमा किरा लागेको देखेँ र मैले आफूले यसरी विधिहरू गरेर अरूलाई पनि सिकाएर लाइ र किराहरू हटेको खुद प्रमाण छ र त्यही कारणले गर्दाखेरि मैले हजुरलाई यो कुराको जानकारी होस् भन्ने हेतुले मैले यो जानकारी दिएको हो र यहाँ दाइलाई पनि मैले जुनले यहाँ गर्नुभएको छ उहाँलाई पनि यो तरिका सिकाइदिएको छु र उहाँले पनि यो विधि गरेर यसको लागिहरू हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद र हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो सेयर गरेर आफ्नो परिवारसम्म पुऱ्याउनुहोस् हस् धन्यवाद